नमस्कार नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन हेरेर बस्नु भएका यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन कार्यक्रम बाल सरोकारमा कार्यक्रम बाल सरोकार आउने गर्दछ प्रत्येक साताको शनिबार साँझ ठिक 5 बजेपछि हामी लगभग आधा घण्टा यहाँहरुसँग रहनेछौ र कार्यक्रम बाल सरोकारमा सद्धाको एपिसोडमा चाहिँ आजको यो एपिसोडमा पनि यति बेला म छु हजुरको साथमा सन्तोषी यसै गरी क्यामेरामा हुनुहुन्छ समीर र हामी अबको लगभग आधा घण्टा हजुरमाझ रहनेछौ विशेष गरी बालबालिकामा अन्तर्निहित विभिन्न प्रतिभालाई समेट्ने कोसिसको साथमा हामी आज पनि एउटा विद्यालयमा उपस्थित छौँ र आज भने हामी गाउँखोला स्थित ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र ताराकुञ्ज सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीसँगको रमाइलो कुराकानी यसै गरी यस विद्यालयमा अध्यापन गराइरहनुभएका शिक्षक शिक्षिकासँगको कुराकानीलाई पनि हामी हजुर समक्ष प्रस्तुत गर्नेछौँ र यति बेला भने लागौँ हाम्रा भाइ बहिनीको प्रतिभातर्फ हजुर ताराकुञ्ज सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई हामी यति बेला प्रस्तुत गर्ने कोसिसमा छौँ र यति बेला मसँग केही भाइ बहिनी हुनुहुन्छ उहाँहरूको प्रतिभालाई हामी यति बेला हेरौँ अथवा उहाँहरूले के सुनाउनुहुन्छ सुनौँ यति बेला उहाँहरूलाई स्वागत गरौँ नमस्कार नमस्ते मेरो नाम सृजन देवकोटा आई एम फ्रम क्लास फोर बी क्लास फोरमा पढ्नुहुन्छ सृजन सृजनलाई के गर्न मनपर्छ आई वान्ट टु सिङ सिङ्गिङ मनपर्छ के सुनाउने आज आज गीत इङ्ग्लिस इङ्ग्लिस गीत ओके सुरु गर्नुहोस् I wanna see you. Why can I die without you? I will die alone, but I wanna see you at least one time among the sea. This is my last day. I know very well you, but I wanna hug you last time, see you last time. Thank you. सृजनलाई यस्तो गीत चाहिँ कसले सिकाएको मैले आफैले बनाएको आफै बनाउनु भएको अनि स्कुलमा यस्तो गीतहरू गाउन अनि विशेष गरी इङ्ग्लिस गीतहरू गाउन चाहिँ कतिको दिनुहुन्छ होइन म चाहिँ धेरै गाउँदिन स्टडीमै ध्यान गर्छु स्कुलमा चाहिँ घरमा फ्री भयो बेलामा मात्र हो अनि भविष्यमा चाहिँ सिङ्गर बन्ने योजना हो है राम्रोसँग गाउनु होला राम्रोसँग पढ्नुहोस् है त थ्याङ्क यू नमस्कार नमस्कार यहाँको शुभ नाम आदर्श भण्डारी आदर्श कति क्लासमा पढ्ने फोबी आदर्शले चाहिँ आज हामीलाई के सुनाउनुहुन्छ नौ नौ महिनाको खमारा कि तिम्रो भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ क्षमा बाबुआ यदि म बाँच्छ गल्तीमा मायाको आभारमा जोसम्म बाँचिरहे हिजो आज मनमाटा भए होला कहिले कहीँ मन नमस्कार नमस्ते यहाँको शुभ नाम सुशील सुवेदी सुशील कति क्लासमा पढ्नुहुन्छ हो अनि सुशीलले आज कार्यक्रम बाल सरकारमा के गर्ने जोक भन्ने जोक भन्नुहुन्छ अघि सुरु गर्नुहोस् एकादशमा दुईजना केटा थिए जब तिनीहरू पनि चार कक्षामा पढ्थे तिनीहरूको नाम चाहिँ एउटा र्याम र श्याम अनि तिनीहरूले एक दिन सरले के अरे एउटा टुइगल टुइगल सोध्नुहुन्थ्यो अरे अनि रामलाई उठाएर सोध्नु राम राम उठेर टुइगल टुइगल भन्न सक्छु भने अँ सक्छु सर भन्यो अनि ल भन न टुइगल टुइगल लिटी स्टार हावर अन द विथ स्टार भन्छ अरे श्यामलाई चाहिँ श्याम श्याम उठेर टुइगल टुइगल भन्न सक्छु सक्दिनँ सर मलाई त अहिले आउँदैन भने जस्तो भयो नि भन त टिकुली टिकुली आँपको अचार खाएपछि आउँछ अमिलो डगर हुन्छ सर थ्याङ्क यू ओके थ्याङ्क यू सो मच र एकदमै रमाइलो जोक्स उहाँले सुनाइहाल्नु भयो यति बेला हामी ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र हाम्रा साना साना भाइ बहिनीहरूसँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ यति बेला मसँग बहिनीहरू हुनुहुन्छ अनि एकजना भाइ पनि हुनुहुन्छ बिचमा उहाँहरूसँग पनि हामी कुरा गरिहालौँ नमस्कार नमस्कार हजुरको शुभ नाम दिव्या थापा दिव्या कति क्लासमा पढ्ने फोर क्लासमा अनि दिव्याले आज कार्यक्रममा के गर्ने विचार छ जोक
जोक्स भन्ने ल सुरु गर्नुहोस् एकादेशमा राम र श्याम थिएन अरे अनि तिनीहरू चाहिँ डुल्दै हिँडे थिए अरे अनि एउटा फार्ममा पुएछन् गरे कुखुरा फार्ममा अनि त्यहाँ चाहिँ रामले भनेछ अरे के अरे ब्रोइलर कुखुराहरू किन सेता हुन्छन् श्याम भनेर सोधेछ अरे अनि श्यामले चाहिँ यति पनि थाहा होइन तिमीलाई किनकि ब्रोइलर कुखुराको आफन्तहरू तिन दिनै मर्छन् त्यही भएर भनेछ अरे त्यही भएर भए अनि अनि दिव्यालाई चाहिँ कुखुराको मासु खान कतिको मनपर्छ खासै मन पर्दैन खासै मन पर्दैन किन किनकि त्यसमा धेरै छालाहरू हुन्छ त्यही भएर छाला मन पर्दैन मलाई र कुखुराको हत्या गर्न मन पर्दैन भनेर हो कि भन्ने सोचेको थिएँ मैले चाहिँ होइन होइन है थ्याङ्क यू सो मच दिव्या यहाँको जोक्सको लागि यसै गरी मसँग अर्को भाइ हुनुहुन्छ उहाँलाई पनि स्वागत गरौँ नमस्कार नमस्ते मेरो नाम रचित बराल रचित कति क्लासमा पढ्ने टू क्लासमा र आज प्रोग्राममा के सुनाउने मन छ रचितलाई के अरे त्यस्तो पाखे मान्छेलाई मेरो नाम रचित बराल हो त्यो कुहिएको पानीलाई त मासुले खानुपर्छ अरे के हो र श्याम नगर त है त तिम्रो त त्यो पाहेलाई त त्यो कुखुरा चोरेथ्यो त्यसैले ढ्वाङ ढ्वाङ हान्नुपर्छ यति हो कहाँबाट सिकेको मैले आफै बनाएको टिभीमा पनि हेरेर टिभीमा हेरेको नि अलिअलि आफै बनाएको है र रचितलाई चाहिँ के गर्न मनपर्छ अरू यस्तो नाटक बाहेक मलाई त जे पनि गर्नु मन त सिङ्गिङ डान्सिङ जे पनि गर्नु सिङ्गिङ डान्सिङ सबैमध्ये अब रचितले भन्यो भोलि पर्सि चाहिँ के बन्ने विचार छ म पाइलट अनि मनपर्ने चाहिँ सिङ्गिङ डान्सिङ अनि नाटक गर्न मनपर्ने पाइलट चाहिँ कसरी बन्ने पाइलट बनिँदैन हजुर ताराकुञ्ज सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूको रमाइलो प्रतिभालाई हामी यति बेला प्रस्तुत गरिरहेका छौँ र कसैले जोक्स भनिरहनु भएको छ कसैले गीत गाइरहनु भएको छ र मसँग अझै पनि केही सानो सानो बहिनीहरू हुनुहुन्छ उहाँसँग पनि कुरा गरौँ नमस्कार नमस्ते हजुरको शुभ नाम मेरो नाम सरिसा गुरुङ सरिसा कति क्लासमा पढ्दै वान क्लास अहिले वानमा अनि के गर्ने विचार छ हाम्रो कार्यक्रममा आज स्टोरी Once upon a time, there was a little girl named Cinderella, and her mother died, so then Cinderella's father married with another girl, and her one day invitation to the ball, and the stepmother said, invitation to the ball, girls, said the stepmother, and the two stepsister was new and Cinderella said I can go at the ball you can't go at the ball so then that stepsister and stepmother only go at the ball and fairy godmother come and what happened Cinderella I can't go at the ball with my stepsister, stepmother, and stepsisters. Oh, don't worry, I'll magic you into a lovely gown. She magic into a lovely, pretty gown. And she go at the ball. And the prince and Cinderella dance. And the fairy godmother said you had to come in midnight so then she runs and she forgotten behind her magic shoes in the stairs and the prince said who this finds these shoes it will come with me in the ball and he get everyone to the home and he try everyone's Cinderella's magic shoes and finally last one namaskar namaskar hajurko shubha naam arpita karke arpita kati class ma parnu huncha 3 class ma 3 class ma ani arpita lai ke garna man parcha
मलाई डान्सिङ सिङ्गिङ स्टोरिज पढ्न कतिको मनपर्छ अर्पितालाई धेरै मनपर्छ धेरै मनपर्छ अनि फेभरेट सब्जेक्ट कुन हो अर्पिताको मेरो म्याथ म्याथ कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा धेरै प्र्याक्टिस गर्छु धेरै गर्नुहुन्छ अनि ताराकुञ्ज स्कुलमा पढ्नुहुन्छ ताराकुञ्ज स्कुल किन राम्रो लाग्छ पहिल्यैदेखि पढेको भएर पहिल्यैदेखि पढेको भएर टिचरहरू कस्तो हुनुहुन्छ माया गर्नुहुन्छ अर्पितालाई माया गर्नुहुन्छ माया गर्नुहुन्छ है अरू केही भन्नु छ अनि टिचरहरूले अनि अरू साथीहरूले कस्तो व्यवहार गर्नुहुन्छ साथीहरूसँग कहिले काहीँ झगडा पर्छ कि पर्दैन कहिले कहीँ त पर्दैन कहिले पर्छ सधैँ पर्छ त्यसो भए पर्दैन कहिले काहीँ पर्छ के कारणले झगडा पर्छ ल भनिदिनुहोस् त के अरे साथीहरूले के है बिहान टिचरहरू मिटिङमा जाँदाखेरि के है साथीहरू फाइटिङ गरेर बस्छन् है अनि टिचर आउने बेलामा भन्नलाई ज्ञानी हुन्छन् हो त्यस्तो है टिचर आउने बेला मात्र ज्ञानी भयो जस्तो गरिदिने अरू बेलामा झगडा गर्ने र झगडा गर्ने साथीहरूलाई चाहिँ अब नगर्नुहोस् भनेर सिकाउनुहोस् है त हुन्छ थ्याङ्क यू वेलकम नमस्कार माई नेम इज आशिका मकर आशिका कति क्लासमा पढ्नुहुन्छ फाइभ सन फाइभ क्लासमा र के गर्ने आज प्रोग्राममा आशिकाले सङ सङ गाउने ओके ल सुरु गर्नुहोस् तिमीले त भन्ने थियौ छाडेर जाने छैनौ अरूको थाहा भएन आफू चाहिँ त्यस्तो होइन मुटु नै चोरी लग्यौ सुटुको आफ्नो पारी वचन त गर्यौ मिठो तर हजम बुझ्मे बारी आज एक लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू तिमीले त छै पारेछौ है अर्कै केटोसँग अब म भने के गरु तिकै साथी कस्तो छ नयाँ बुढो भन न मेरी बुप्पु इन्स्टामा हेर्या थिए गर्दै तिमीलाई चुप्पु रिस पनि उठ्यो एकछिन किन त्यस्तो फोटो हालिस दिल भने गर्छिस मम्मा तर अर्कै पायो मालिस आज एक लो भई म बसेको छु सम्झि सम्झी पुराना दिनहरू तिमीले त छै पारेछौ है अर्कै केटोसँग अब म भने के गरु ठिकै छ साथी अब साथी नै भन्नु पर्यो ह्यान्डसम त छु नै तर नोट पनि गर्नु पर्यो बधाई छ तिमीलाई बोको अब खोलेर यसलाई जिउनु विदेशको मौसम यहाँ जस्तो हुन्न पानी जुत्ता तँ पिउनु थ्याङ्क यू सो मच यहाँको शुभ नाम स्यारलिन र साइली के भन्नुभयो स्यारलिन स्यारलिन कति क्लासमा पढ्नुहुन्छ फाइभ सन फाइभमा हो र यहाँहरू दुवैजनाले एउटै गीत गाउनुभयो त्यो पनि अलिकति फरक खालको गीत गाउनुभयो कसरी सिकायो कसरी सिक्नुभयो यस्तो गीत हामीले युट्युबमा हेरेर युट्युबमा भिडियोहरू कतिको हेर्न मनपर्छ मनपर्छ अनि फेसबुक कतिको चलाउनुहुन्छ इन्स्टाग्राम मैले चलाउँदिनँ चलाउनुहुन्न अनि कसरी थाहा भयो त मैले फेसबुकमा हेरेको थिएँ युट्युबमा कि इन्स्टाग्राममा हेरेको थिएँ फोटो यो यो खालको सङ कस्तो कसरी मन पऱ्यो यो गीत त हामीले युट्युबमा हेरेर थाहा पायो नमस्कार हजुरको शुभ नाम मनदीप दाहाल यहाँको शुभ नाम सफल गुरुङ मनदीप र सफल दुईजनाले मिलेर गीत गाउने हो कुन गीत गाउनुहुन्छ सुरु गर्नुहोस् तिमीले बितिरायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ थ्याङ्क यू सो मच यहाँहरूको आवाजको लागि है त नमस्कार नमस्कार म सरिता सुना सरिता कति क्लासमा पढ्नुहुन्छ म फाइभ मुनमा फाइभ क्लासमा पढ्नुहुन्छ सरितालाई के गर्न मनपर्छ मलाई गीत गाउन नाच्न अनि स्टोरी बुक पढ्न स्टोरी बुकहरू पढ्न मनपर्छ सरिता चाहिँ ताराकुञ्ज स्कुलको कतिको ट्यालेन्टेड स्टुडेन्ट हो ट्यालेन्ट ठिकै हो के भन्नुहुन्छ टिचरहरूले सरिता तिम्रो पढाइ राम्रो छ भन्नुहुन्छ कि होइन सरिता तिमीले चाहिँ धेरै मिहिनेत गर्नुपर्छ भन्नुहुन्छ सरिता तिम्रो पढाइ राम्रो छ तर पनि अझै राम्रो गर भन्नुहुन्छ
है अनि टिचरहरुले यस्तो भन्दाखेरि कहिलेकाहीँ ला म त नराम्रो पढ्ने रहेछु कि भन्ने लाग्छ कि हैन टिचरहरुले मेरै लागि भन्नु भएको भन्ने लाग्छ टिचरहरुले मेरै लागि भन्नु भएको अब मैले झन् राम्रो पढ्न पर्छ भन्ने सोच्छु ल सरिता चाहिँ एकदमै बुद्धिमानी लाग्यो है अनि सरिताले आज हामीलाई के सुनाउने गीत सुरु गर्नुस् बाचे भेटा मारे ता एती इकै छुटने बेला भैसा क्यो जान्छन् के हुनी हो झस्किन्छ पापी मन बाँचे भने अर्को असल बिरानी मारे भने राइफलको सिरानी थ्याङ्क यू नमस्कार नमस्कार हजुरको शुभ नाम कृति देवकोटा यहाँको शुभ नाम श्वेता बाल कृति र श्वेता बेस्ट फ्रेन्ड नो बेस्ट फ्रेन्ड होइन एकदम मिलेर बस्नु भएको छ त अघिदेखि मिलेर बस्छौँ तर बेस्ट फ्रेन्ड त अर्कै छ बेस्ट फ्रेन्ड अर्कै छ ला कृति श्वेताको बेस्ट फ्रेन्ड होइन नो ओन्ली फ्रेन्ड्स ओन्ली फ्रेन्ड्स बेस्ट फ्रेन्ड जस्तो लाग्दैन उसले हेल्प गर्दैन केही पनि गर्छ अनि सँगै हो पढ्ने एउटै क्लासमा यस एउटै क्लासमा पढ्नुहुन्छ एउटै बेन्चमा होइन नो त्यही भएर बेस्ट फ्रेन्ड नभएको है होइन के सुनाउने यार दुईजनाले आज हामीलाई गीत नौ नौ महिनाको खुमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता बार म सम्झिने छु जहिले तिम्रो सार क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे थ्याङ्क यू हजुरको शुभ नाम सृजन सापकोटा सृजन कति क्लासमा पढ्दै फाइभ सन कति फाइभ सन फाइभमा अनि तिनैजना एउटै क्लासमा हो हजुर यहाँको नाम कौशल भुजेल हजुरको विशेष स्वास्थ्यला र यहाँ तिनैजना मिलेर चाहिँ आज हामीलाई के सुनाउनुहुन्छ गीत म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जोडीले आफ्नै गीत बनोस् राम्रा राम्रा सपना होस् त मिठा मिठा विपना होस् त दुई मुटु एक धडकन हुन्छ जहाँ जहाँ निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र थ्याङ्क यू सो मच यहाँहरूको आवाजको लागि र तिनैजना चाहिँ एउटै क्लासमा पढ्नुहुन्छ कतिको हल्ला गर्नुहुन्छ ठिकै गर्दैनौँ गर्दैनौँ र एकजनाले गर्दैनौँ भन्नुभयो एकजनाले ठिकै भन्नुभयो यहाँले के भन्नुहुन्छ ठिकै ठिकै हल्ला गर्नुहुन्छ है चकचक गर्न कतिको मनपर्छ सरहरू क्लासमा नभएको बेलामा धेरै मन पर्दैन धेरै मन पर्दैन गर्न पायो भने चाहिँ गर्नु कतिको गर्नुहुन्छ साथीहरूसँग खेल्न मन पर्दैन मनपर्छ खेल्न मनपर्छ है भनेपछि यहाँ तिनैजना ज्ञानी स्टुडेन्ट हो ल अनि अहिले चाहिँ क्लासमा यहाँहरूलाई सरहरूले पढाइराख्दाखेरि यहाँहरूले केही नबुझेको कुराहरू सोध्ने बानी चाहिँ कतिको छ सोध्नुहुन्छ के लाज लाग्छ लाग्दैन लाग्दैन है र भविष्यमा के गर्ने विचार छ पाइलट पाइलट यहाँको
बिजनेसम्यान ओके एउटा फरक सुने मैले यहाँको साइन्टिस्ट साइन्स पढ्न कतिको गाह्रो लाग्छ सजिलो लाग्छ धेरै धेरै धन्यवाद यहाँहरूको प्रतिभाको लागि र यति बेला भने हामी अर्को भाइ बहिनीसँग कुराकानी गरौँ नमस्कार नमस्ते हजुरको शुभ नाम कृतप तिमिल सिन्हा कृतप कति क्लासमा पढ्दै म पाँचमा अहिले पाँच क्लासमा पढ्नुहुन्छ कृतपले के सुनाउने कार्यक्रम बाल सरकारमा मैले आज कथा भन्ने एका देशमा एउटा राम्रो दुनियाँ रहेछ नाम गरेको विभिन्न प्रकारका मौसमहरू भन्ने दुनियाँमा त्यहाँ एउटा एक अनोखा क्रिस्टल रहेछ जसले वेदर चेन्ज गर्न केही पनि नलाग्दो रहेछ खालि एउटा स्पेल भन्न पर्दो रहेछ त्यो जसले पनि युज गर्नु हुँदो रहेछ र एक दिन एउटा डार्क स्पिरिटले त्यो ठाउँमा आएर त्यो क्रिस्टल लगाउने कोसिस गरेछ र त्यति बेला त्यहाँ अरू अरू दुईवटा रखवाला थिए त्यहाँ त्यसलाई रक्षा गर्नको लागि र त्यो इभल स्पिरिटसित चाहिँ एउटा ग्याजेट रहेछ जसको आठवटा खुट्टा थियो अनि त्यो ठुलो थियो अनि तर तिनीहरूसँग पनि एउटा स्पेसल मुभ्सहरू थिए र तिनीहरूले गर्दा तिनीहरू त्यो क्रिस्टलको लागि रखवालाई रक्षा गर्न सफल भए र त्यो इभल स्पिरिटलाई स्पिरिट ल्यान्डमा पठाइदिए र त्यो क्रिस्टललाई चाहिँ रक्षा गरे उनीहरूले र यहाँको नाम के भन्नुभयो रे कृतप तिमिल सिन्हा कृतप है कृतपले एकदम स्टोरी चाहिँ एकदम नेपाली पढाउने टिचरले हुन्छ नि क्लासमा भन्नुहुन्छ नि एकदम मिलाएर त्यस्तरी नै भन्न जान्नुभएको रहेछ कसरी सिक्नुभयो यसरी भन्न यो हामीलाई क्लासमा टिचरहरूले कथा सुनाइराख्नुहुन्छ र त्यस्तो मलाई मनपर्छ त्यसैले मलाई पनि मनपर्छ कथा र मिलाएर भन्न आउँदो रहेछ है र कृतपलाई पछाडि पनि अब केही अगाडि गएर बोल्नुपर्ने कुरामा अनि एसेम्ब्लीमा गएर कहिले बोल्नुपर्छ कहिले काहीँ कुनै टपिकमा बोल्नुपर्छ अनि त्यस्तो बोल्न चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ एकदमै धेरै लाग्छ हुन्छ हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् अनि अरू साथीलाई पनि हेर्नुहोस् भन्नुहोस् है त हुन्छ थ्याङ्क यू हजुर यति बेला मसँग तिनजना भाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुरा गरिहालौँ नमस्कार नमस्कार हजुरको नाम अमृत सुनार अमृत कति क्लासमा पढ्नुहुन्छ म पाँच क्लासमा पाँच क्लासमा पढ्दै हुनुहुन्छ के गर्ने आज आज गीत गाउने सुरु गर्नुहोस् लौरेको रेलीमै भेष नै राम्रो रातो रुमाल रेलीमै खुकुरी खुकुरी खुकु खुकु खुकुरी लौरिने मसको मसको मस्किने त्वचाको बस्किने चौमा सेल जस्तो गाला र सुन्तला ओठमा टोकेर मैकाना देउन तिमीलाई भेटेन भनेर आइपुगे पल्टन बाटोमा गाउँमा उड्रेको चोली लगाएर मेरो यो काखीमा बसन आउनु अलि यता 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 अलि यता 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 हो तिम्रो लौरे सोल्टा हुम चै चै पाटोलाई कम्मर मिलेको बढी देख्छु अप्सरा जतिमा पाउने मोटरमा चढी सल्ल घुमाउला हामी सिन्धुली गरी तिम्रो तस्बिर हेरेर बस्छु म हक्दा मुद्दा चतिमा पाउने यो पहिला चाहिँ ज्याप हान्दिन ऱ्याप आज त दोहोरी सुन्न यो तान्दिन मन लाग्यो मलाई त तिम्रो चोलीको टुन एकान्छी सुन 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 एकान्छी सुन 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 म हो तिम्रो लरे नमस्कार नमस्कार हजुरको शुभ नाम सागर सुनार सागर कति क्लासमा पढ्दै फाइभ फाइभ क्लासमा आज कार्यक्रम बाल सरोकारमा के सुनाउने सङ साइबा हे साइबा हे साइबा हे साइबा साइबा हे साइबा हे साइबा हे साइबा परिचय पाउन तना अनेक कर्क्या खा लगा आइजा अनेक चञ्चले भो मन लान्छु तिमीलाई ढोली हिमाच अडाई जान्न नभन है जान्न नभन थ्याङ्क यू नमस्कार नमस्ते हजुरको नाम कुशल सापकोटा कुशल कति क्लास पढ्दै फाइभ क्लासमा के गर्ने आज कुशली प्रोग्राममा गीत गाउने नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति क
कठिन परिस्थिति आई पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊमा यदि मबाट गल्ती भए तिम्रो माया। आदरणीय दर्शकवृन्द, यति बेला हामी ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र ताराकुञ्ज सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ र यति बेला मसँग भाइहरू मात्र हुनुहुन्छ, धेरै भाइहरू हुनुहुन्छ र उहाँहरू कति क्लासको हुनुहुन्छ, के सुनाउनुहुन्छ अथवा के देखाउनुहुन्छ हामीलाई, यति बेला हामी उहाँहरूसँग कुरा गरौँ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? आदित्य सापकोटा। आदित्यले के सुनाउने आज? गीत सुरु गर्नुहोस्। आकाशमा नौला खेतारा तारालाई ढाक्ने कालो त्यो बादल बादल छिचोरी आउने छु म त लिन तिमीलाई मेरो यो साथ आउन मसँग उडेर हेर आउन मसँग उडेर हेर जुनैको नजिक दिनेछु तिमीलाई जम्बोरी मायाकैमा राखेर सजाउनेछु मेरो मुठुको माझ अङ्गालो खोलेर तिमी थामिदेऊ हात नछोड साथ बोलिदेऊ मायाका दुई मिठा बाचा। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? विवेक सुनार। विवेक कति क्लास पढ्नुहुन्छ? सिक्स बी। के सुनाउने, के देखाउने आज? आज गीत सुनाउने। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ सयो कोटी फेरिसक्यो तर निन्द्रा आउँदैन सधैँ जै आज पनि चुन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको अझै याद छ तिमीले पहिलोपल्ट मलाई रोजेको थाहा छैन तिमी को हौ मेरो थाहा छैन कसरी आयो तर सम्झेर तिमीलाई हराउने गर्छु म। नमस्कार। के भयो नमस्कार भन्दा धेरै बेर रोकिनु भयो त? यहाँको शुभ नाम? दर्शन साई। कति क्लासमा पढ्नुहुन्छ? सेभेन। के देखाउने, के सुनाउने आज कार्यक्रम बाल सरोकारमा? जोक सुरु गर्नुहोस्। तिनजना राम श्याम हरि थिएन अनि पहिला रामले भनेछ हाम्रा बाबा पहिला दुई ताले घरबाट हाम फलेर बाइकमा चढेर अफिस जानुहुन्थ्यो भनेछ अनि अनि श्यामले हुन्छ अरे भन्छ हाम्रो बाबा पाँच तले घरबाट हाम फलेर कारमा चढेर अफिस जानुहुन्छ भन्नुभएछ भनेछ अरे हरिले भन्छ हाम्रो बाबा बिस तले घरमाथिबाट हाम फलेर एम्बुलेन्समा चढेर हस्पिटल जानुहुन्छ भनेछ अरे। नमस्कार। नमस्कार। हजुरको नाम? युवराज सुनार। युवराज कति क्लास पढ्दै? छ। छ क्लासमा पढ्नुहुन्छ। के सुनाउने आज कार्यक्रम बाल सरोकारमा? आज के सुनाउने? सुरु गर्नुहोस्। अन्धारो छ यो रात आज किन लामो लाग्दछ सयो कोट फेरिसके तर निन्द्रा आउँदैन। यहाँको शुभ नाम? मेरो सम्राट सिग्देल। कति क्लासमा पढ्नुहुन्छ सम्राट? सिक्स ए। के सुनाउने आज? आज जयन्तीको आवाजमा नौ महिना कोखमा राख्ने गीत। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आहे पनि तिमीले रुन देनौ आमा केही पनि तिम्रो माया र ममता पा
समझिने छु म हिले सा संसार ए बाउ आमा यति म बाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचेर। र यसै गरी हामीसँग अर्को एकजना भाइ हुनुहुन्छ, उहाँको पनि प्रतिभा सुनिहालौँ। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? नितिन भण्डारी। के सुनाउने नितिनले आज? गीत। कैलासैमा हो शिवजीको बस्ती छ, पबजीलाई मस्ती छ, बम बोले बम बोले बम बम बोले, शिवजीको नाम जित पका खोले, कैलाश निर्माण हे शिव शम्भो, गाजा र धतुरो अलिकति कम्बो, गणेशको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रो हाम्रो मती, कैलासैमा हो डम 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 बजाउँदै झत्ता फिजाउँदै। आदरणीय दर्शकवृन्द, यति बेला हामी ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र ताराकुञ्ज सेकेन्डरी स्कुलको पनि यति बेला हामी यो सरस्वतीको मन्दिरमा छौँ र मसँग अर्को दुईजना भाइ हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? युवराज गुरुङ। नुरज? युवराज। युवराज कति क्लासमा पढ्दै? सेभेन। सेभेन क्लासमा। र यति बेला ताराकुञ्ज सेकेन्डरी स्कुलको सेभेन क्लासको स्टुडेन्ट युवराज अनि यति बेला चाहिँ बाल सरोकारमा हामीलाई के सुनाउने गीत गीत सुनाउनुहुन्छ? त्योभन्दा अगाडि एउटा कुरा सोधौँ है, हामी यति बेला मन्दिरमा छौँ, यो मन्दिरमा बसेर इन्टरभ्यू लिइरहेको छौँ यहाँहरूको, यहाँहरूसँग कुरा गरिरहेको छौँ, र यो मन्दिरमा आएर पूजा चाहिँ कतिको गर्नुहुन्छ? कहिलेकाहीँ गर्नुहुन्छ? सरस्वती पूजामा स्कुलमा आएर पूजा गर्नुहुन्छ कि सधैँ पढ्नुभन्दा अगाडि आएर गर्नुहुन्छ यहाँ पूजा? सरस्वतीको बेला। सरस्वती पूजा मात्र हो ल। अनि अर्को साथीले पनि सँगै सुनाउने हो गीत? सँगै। हजुरको नाम? राजीव बराल। ल सुरु गर्नुहोस् है त। तिमीले त बन्या थियो छारेर जाने छैन, अरूको थाहा भएन आफू त त्यस्तो होइन, मुटु नचोरी लग्यो सुटुक्का आफ्नो पारी, वचन त गर्यो मिठो तर हजम बेम्बे बारी, आज एक लोभए म बसेको छु सम्झे सम्झे पुरानो दिनहरू, तिमीले त जै पारे चौबै अर्कै केटोसँग अब म भने के गरौँ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? जीवन सापकोटा। कति क्लासमा पढ्दै? सात। के सुनाउने आज? जोक्स। सुरु गर्नुहोस्। एकादशमा एउटा राम र श्याम भन्ने केटा थियो अरे, रामको भैँसी थियो अरे, एक दिन रामको भैँसी चोरी भएछ अरे, रामको अनि रामले श्यामलाई फोन गरेर भनेछ अरे, श्याम श्याम मेरो भैँसी चोरी भयो भनेछ अरे, अनि श्यामले पुलिसलाई खबर गर्नु भनेछ अरे है, अनि श्याम अनि रामले पुलिसलाई भनेछ अरे, रामले पुलिसलाई भनेछ अरे, जुनेली रात थियो, ताराहरू चम्किरहेको थियो, कुकुरहरू भुकिरहेको थियो, चोरले भित्ता फरेर भैँसी लिएर गयो भनेछ अरे है, अनि आफ्नो घर फर्किँदाखेरि बाटोमा ठेस ल्याएर लडेछ अरे, अनि फेरि पुलिस स्टेसनमा गएर जुनेली रात थियो, ताराहरू भुकिरहेको थियो, कुकुरहरू चम्किरहेको थियो, चोरले भैँसी फरेर भित्ता लग्यो भनेछ अरे। यस्तो उल्टेर पाल्टे है, अनि यहाँले चाहिँ उल्टेर पाल्टे सम्झिनुहुन्छ पढ्दा कि सिधा सिधा सम्झिनुहुन्छ? सिधा सिधा। त्यस्तो कहिलेकाहीँ ठोकेर उल्टो पाल्टो त भएको छैन नि आन्सर है? भएको छैन। अनि एक्जाममा कस्तो मार्क्स आउँछ? ठिकै आउँछ। ठिकै आउँछ। ल मेहनत गरेर पढ्नुहोस् है त। हुन्छ। नमस्कार। नमस्कार। हजुरको नाम? सुजल नेपाली। कति क्लासमा पढ्दै? सिक्स पी। के सुनाउने आज? क्यारेक्टरिस्टिक एक्टिङ। क्यारी के चाहिँ गर्नुहुन्छ? ल गर्नुहोस्। अहिले पनक्क बचारेर निचारेर टकटकाएर सुकाउँछु अनि बन्दा छापाउँछस्। होइन बैनाली, आज किन होमवर्क नगरेको नि? होइन होइन सर, आज मैले होमवर्क त गरेको थिएँ तर पानीमै भिज्यो। अहिले पनक्क बचारेर निचारेर टकटकाएर सुकाउँछु अनि बैला छापाउँछस्। यतातिर पानी कतै छ बैलाले? होइन बैला रे, म त त्यतै पानीतिर पानीमा पानी हिँड्ने भए हिँडिहाल्नुहोस् न। अहिले पयक्क बचारेर निचारेर टकटकाएर सुकाउँछु अनि बजार छापाउँछस्। पा
पानी त मैले अघि तिर्खा लाएर खारै सकिहालेछ नि होइन साप सर तपाईँले एक दुई गिलास पानी खाँदैमा सकिने भए त भइहाल्थ्यो नि होइन मैले त पानी खाँथेँ त्यति बेला झारै सुक्यो होला भने एउटा कुरा साँचो हो तिमीलाई म माया गर्छु अर्को कुरा साँचो हो तिमीलाई म साथ दिन्छु समयसँग हामी पनि कति चाँडै बुझिसक्यो समयले हामीलाई कहाँबाट कहाँ पुऱ्यायो माया गर्छु म तिमीलाई नै साथ दिन्छु म तिमीलाई नै सधैँ त्यो हात तिम्रो दामी सधैँ हुन्छु म तिमीसँगै तिमीलाई मेरो मनले रच तिमीलाई मेरो मनले चाह्यो सधैँभरिको लागि थ्याङ्क यू दर्शकवृन्द यति बेला हामी ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र हाम्रा भाइ बहिनीहरूले साना साना भाइ बहिनीहरूले रमाइलो प्रतिभाहरू यति बेला देखाइरहनु भएको छ सुनाइरहनु भएको छ मसँग अर्कै एकजना भाइ हुनुहुन्छ उहाँसँग कुरा गरौँ नमस्कार नमस्ते हजुरको नाम आदर्श घिमिरे आदर्श कति क्लासमा पढ्दै सिक्स बी सिक्स क्लासमा अनि आज हामीलाई के देखाउने आदर्शले पेपरमा देखाउने सुरु गर्नुहोस् है त पहिला यो स्क्वायर हुन्छ अनि हामीले यसलाई ट्राइङ्गल बनाउने अनि फेरि ट्राइङ्गल बनाउने अनि फेरि यस्तरी फोल्ड गर्ने फेरि यस्तरी फोल्ड गर्ने थ्याङ्क यू सो मच यस्तो गर्न चाहिँ कसरी सिक्नुभयो मैले अलिअलि युट्युबमा नि हेरेको थिएँ अनि त्यसरी नै बनाउनु सिकेँ हेर कतिजनाले त युट्युबमा गीतहरू अनि ड्रामाहरू फिल्महरू मात्रै हेर्नुहुन्छ यहाँले त्यस्तो बनाउने हेर्नुहुन्छ मैले खास गरी अरूहरू नि बनाउँथेँ तर मैले अरू बिर्सेर यो बनाएको ओके थ्याङ्क यू सो मच यहाँको यो यो जुन बनाउनु भयो एकदमै राम्रो बनाउनु भयो र अर्को केही देखाउनुहुन्छ हामीलाई मैले त्यो जिब्रो त्यो तिनवटा बनाउन सक्छु हो र एउटा जिब्रोलाई तिनवटा बनाइदिनुहुन्छ ल सुरु गर्नुहोस् आदरणीय दर्शकवृन्द आज भने हामी कार्यक्रम बाल सरोकारमा ताराकुञ्ज सेकेन्डरी स्कुलमा छौँ र ताराकुञ्ज सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूको रमाइलो प्रतिभालाई हामीले हेरिसक्यौँ र विद्यार्थी भाइ बहिनीहरूसँगको कुराकानी पनि हामीले प्रस्तुत गरिसक्यौँ यति बेला भने हामीसँग ताराकुञ्ज सेकेन्डरी स्कुलका प्रधान अध्यापक हुनुहुन्छ उहाँसँग हामी कुरा गरौँ नमस्कार सर नमस्कार हजुरको शुभ नाम मेरो नाम नरेश तिमिल सिन्हा सरले कति भयो यहाँ चाहिँ प्रधान अध्यापकको भूमिका लिएर यो जिम्मेवारी निभाइरहनु भएको प्रधान अध्यापकको जिम्मेवारी लिएको मैले दुई वर्ष पुग्यो दुई वर्ष पुग्यो र योभन्दा अगाडि ताराकुञ्ज सेकेन्डरी स्कुलसँग चाहिँ सर कति वर्षदेखि आबद्ध हुनुहुन्छ म ताराकुञ्जसँग चाहिँ स्थापना कालदेखि आबद्ध छु र क्रमिक रूपमा चाहिँ निरन्तर रूपमा चाहिँ म सत्र वर्षबाट आबद्ध छु सत्र वर्ष भइसक्यो यो स्कुलमा अध्यापन गराउनु भएको के फरक पाउनुभयो सत्र वर्ष अगाडि र अहिले चाहिँ के चेन्ज आएको छ पहिला र अहिलेमा जुन हामीले विद्यार्थीहरूलाई अभिभावकहरूले खालि पढ्न पर्छ भन्ने मात्रै थियो भने अहिले आफ्ना छोराछोरीहरूलाई विभिन्न क्रियाकलापहरूमा लगाउनुहोस् भन्ने कुराहरू आइरहेका छन् जसले गर्दा विद्यार्थीका भित्र रहेका प्रतिभाहरू प्रस्फुटन हुन पाउन् र उनीहरूले आफ्नो भविष्यमा नयाँ नयाँ क्षेत्रहरूमा प्रवेश गर्न सकुन् भन्ने कुरा अभिभावकको नि छ र हामी पनि विद्यालयको तर्फबाट त्यस कुरालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यसको साथसाथै हामीले अहिलेको वर्षहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पनिसमेन्ट रहित कुनै पनि विद्यार्थीहरूलाई पिट्न पाइँदैन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ चार पाँच वर्ष अगाडिबाट सुरु गरेका छौँ र अहिले हाम्रो विद्यालयमा कुनै पनि शिक्षक शिक्षिकाले विद्यार्थीहरूलाई फिजिकल पनिसमेन्ट दिनुहुन्न भनेपछि यहाँ चाहिँ अनुशासन विद्यार्थीहरूको अनुशासनको कुरा त छँदैछ सँगसँगै टिचरहरूले पनि एउटा अनुशासन पालना गर्नुपर्ने कुरालाई चाहिँ फलो गर्नुभएको छ र ताराकुञ्ज सेकेन्डरी स्कुल यो अहिले काउँखोलामा अवस्थित छ यहाँ कुन कुन ठाउँबाट विद्यार्थीहरू आउनुहुन्छ हाम्रो यो बेसिकली चाहिँ हाम्रो चाहिँ आर्बा कसेरी काउँखोला बाजेपाटन र उता
यो मिया पटन साहित्य पनि विद्यार्थीहरु आउँछन् र धेरै जसो विद्यार्थीहरु हाम्रो यही लोकालिटीकै छन् बाहिरबाट भन्दा पनि हाम्रो वरिपरिका क्षेत्रबाट विद्यार्थीहरु लामो समय लगाएर 1 घण्टा हिनेर त्यस्ता खाले विद्यार्थीहरु आउँछन् जुन हिनाइले गर्दाखेरि उनीहरुमा के छ भन्दा पढ्नु पर्छ गर्नु पर्छ भन्ने खाले विद्यार्थीहरु धेरै छन् हामीसँग त्यसकारणले नै हाम्रो विद्यालयको नतिजा चाहिँ राम्रो आइरहेको छ र अहिले पछिल्लो समय विद्यार्थी भाइबहिनीहरुको अहिले यो बाहिरको यो अतिरिक्त क्रियाकलापलाई पनि जोड दिन्छौ भन्नुभयो अब विद्यार्थीलाई उनीहरुको प्रतिभा प्रस्फुटन गर्नको लागि यहाँले हप्तामा कति समय छुटाउनु भएको छ अथवा के कस्तो क्रियाकलापहरुलाई समेट्दै आइरहनु भएको छ हामीले बच्चाहरुको लागि चाहिँ एकेडेमिक एक्सिलेन्सको लागि चाहिँ हामी विभिन्न विद्यालयहरुको क्लस्टरमा छौ त्यो क्लस्टरमा विभिन्न कार्यक्रमहरु हुन्छन् त्यसमा सहभागी हुन्छन् र विद्यार्थीहरु सहभागी मात्र नभएर उत्कृष्ट नतिजा पनि लिएर आएका छन् साथसाथै विभिन्न फुटबलका कार्यक्रमहरू छन् फुटबलका कार्यक्रमहरू गर्नलाई भाग लिइरहेका छन् र अस्ति भर्खरै कास्की जिल्ला एन्फाले गरेको कास्की जिल्ला स्तरीय एन्फाले गरेको फुटबल प्रतियोगितामा हाम्रो विद्यालय दोस्रो स्थान प्राप्त गर्न सकेको थियो त्यो छोरीहरूको गेममा भनेपछि हामीले छोरा र छोरी दुइटै बराबर हुन् र छोरीहरूलाई पनि उत्कृष्ट रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ त्यस कारणले नै हामीले छोरी नानीहरूको लागि त्यो फुटबल खेलमा चाहिँ हामीले प्रेरित गराउँछौँ र उनीहरूलाई सिकाउँछौँ र अन्य क्रियाकलापहरू जस्तै हामीले ड्रइङ क्लासहरू चलाएका छौँ डान्स क्लासहरू चलाएका छौँ र विभिन्न क्रियाकलापहरूमा उनीहरूलाई इन्ट्रेस्ट लागेको कुराहरूलाई पनि हामीले चाहिँ उनीहरूबाट आएकै कुरालाई नै हामीले लिएर त्यही अनुसारको कार्यक्रमहरू बनाउने गर्छौँ र ताराकुञ्ज सेकेन्डरी स्कुलको प्रिन्सिपलको नाताले यहाँले हामीलाई हेरेर बस्नुभएका जति पनि अभिभावक हुनुहुन्छ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउनुमा टिचरहरूको मात्र नभएर अभिभावकको पनि ठुलो जिम्मेवारी हुन्छ र उहाँहरूलाई यसै गरी हामीलाई यति बेला हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विद्यार्थीहरू जुन जिम्मा विद्यालयले दिनुभएको छ त्यसलाई विद्यालयले आफ्नो तरिकाले सक्दोसम्म राम्रो नतिजा ल्याउने सफल नागरिक बनाउन कोसिस गर्छ त्यसमा विद्यालयको मात्र भूमिका नभएर लामो समय अभिभावकसँग बस्छन् र अभिभावकहरूले पनि ती बच्चाहरूको कुन विषयमा उनीहरूमा खुबी छ त्यो पहिचान गर्ने र त्यही अनुसारको नै समय मिलाइदिने र त्यसैमा उनीहरूलाई चाहिँ अगाडि बढ्ने बाटोहरू देखाइदिनु भयो भने हाम्रो देशमा कुनै पनि बालबालिकाहरूले भोलि बेरोजगार भएर बस्नुपर्ने अवस्था आउँदैन र उनीहरू स्वावलम्बन हुनेछन् जसले गर्दा देशका एक सफल नागरिक हुनेछन् र देशमा कुनै पनि नराम्रा क्रियाकलापमा उनीहरू संलग्नता हुने छैन जुन राष्ट्र उज्जवल बन्नेछ समयको लागि सरलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद फेवा टेलिभिजनलाई पनि तिनजेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यसै गरी ताराकुञ्ज सेकेन्डरी स्कुल परिवारप्रति विशेष आभार व्यक्त गर्दै क्यामेरामा समीरलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको यस श्रृङ्खलाबाट म सन्तोषी सुनार बिदा माग्दछु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन नमस्कार